हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। नेपालमा थप 3,915 जनामा कोरोना, सक्रिय संक्रमितको संख्या 38,798 पुग्यो। कोरोना प्रभावित व्यवसायलाई केन्द्रमा राखेर मौद्रिक नीति सार्वजनिक। खोप केन्द्रसम्म जान नसक्ने नागरिकलाई घरमा गएर खोप लगाउन सर्वोच्चको आदेश। बालुवाटारमा प्रदर्शन गर्न पुगेका 150 शिक्षक प्रहरी नियन्त्रणमा। र ट्युसन पढ्ने विद्यार्थीलाई मात्र राम्रो अङ्क दिएको भन्दै पवन माविका विद्यार्थी आन्दोलित। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3,915 जनामा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,708 PCR परीक्षण गर्दा 2,763 जना र 6,874 एन्टिजेन परीक्षण गर्दा 1,152 गरी 3,915 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको हो। यससँगै नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 38,798 जना पुगेको छ, जसमध्ये 35,518 जना होम आइसोलेसनमा रहेका छन् भने 3,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 736 जना आइसियु र 186 जना भेन्टिलेटरमा उपचाररत छन्। यता चितवनमा पछिल्लो 24 घण्टामा 189 जनामा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार यससँगै जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 2,410 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा जिल्लामा 4 जना सङ्क्रमितको मृत्यु भएको छ, जसमा 2 जना चितवनका, 1 जना नवलपुरका र 1 जना पर्वतका रहेका छन्। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। केन्द्रीय बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले आज मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिएको जानकारी दिनुभयो। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको छ। यस्तै कोरोनाले समस्यामा परेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप रु 2 लाखसम्मको ऋण दिने व्यवस्था गरेको छ। स्थिर विनिमय दरको व्यवस्था वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ। स्थिर विनिमय दरको व्यवस्था वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याज दर करिडोर, ब्याज दर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैङ्क तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। गभर्नर अधिकारीका अनुसार विप्रेषण रकम बैङ्किङ प्रणालीमा राखिएको सन्दर्भमा हाल पाउने ब्याज दरमा थप 1% बढी पाउने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक, हिँडडुल गर्न नसक्ने, अस्पतालको पहिचान गरेका दीर्घ रोगी तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने नागरिकको लागत सङ्कलन गर्न र घर घरमा पुगेर खोप लगाउन अन्तरिम आदेश दिएको हो। प्रवेश केसीले ज्येष्ठ नागरिकलाई खोप सहजता गर्न माग गरेर रिट निवेदन दर्ता गराएका थिए। सर्वोच्चको आदेशमा भनिएको छ, खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, विस्तारामा रहेका हिँडडुल गर्न नसक्ने, अस्पतालको पहिचान गरेका दीर्घ रोगीहरू तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने व्यक्तिहरू समेतका लागि राज्यले वडा स्तरबाट लगत सङ्कलन गरी वा उपयुक्त अन्य माध्यमबाट पहिचान गरी घर घरमा पुगी कोभिडको खोप सेवा उपलब्ध गराउने कार्यक्रम र मनासिब समय र तालिका तर्जुमा गरी सोको उपयुक्त सूचना प्रवाह गरी कार्यक्रम सञ्चालन गराउनु।
प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शन गर्न पुगेका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार नेपाल शिक्षक महासङ्घको नेतृत्वमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनुपर्ने लगायत माग गर्दै शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुन पुगेका शिक्षकहरूलाई नियन्त्रणमा लिएको छ। करिब 150 शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महासङ्घले वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनुपर्ने, शिक्षण पेसालाई सम्मानित बनाइनुपर्ने, शिक्षकको सामूहिक रूपमा बढुवा गराइनुपर्ने, द्वन्द्व पीडित शिक्षकहरूको समस्या समाधान गरिनुपर्ने, विद्यालय कर्मचारीलाई सङ्घीय सरकारको तलब भत्ताको व्यवस्था गर्नुपर्ने र उच्च मावि र राहतका अनुदानका दरबन्दीलाई आन्तरिक प्रतिस्पर्धा गराई स्थायी गरिनुपर्ने लगायतका विभिन्न मागहरू राख्दै गत वैशाखदेखि आन्दोलन गर्दै आएका छन्। र रामग्राम नगरपालिकाको परासी स्थित भवन माविका विद्यार्थीहरू गणित विषयका शिक्षकले अन्याय गरेको भन्दै आन्दोलित भएका छन्। विद्यार्थीहरूले गणित विषयका शिक्षक रामप्रसाद बस्यालले आफूसँग ट्युसन पढ्ने विद्यार्थीलाई मात्र राम्रो ग्रेड दिएको र ट्युसन नपढ्ने सबैलाई कमजोर ग्रेड दिएको आरोप लगाउँदै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले विद्यालय परिसर अगाडि गणित शिक्षकलाई कारबाहीको माग गर्दै पालिकाको शिक्षा शाखामा उजुरी समेत दिएका छन्। यता नगरपालिका शिक्षा शाखा प्रमुख रुद्रप्रसाद रेग्मीले भने विद्यार्थीहरूले निवेदन फिर्ता लिएको बताएका छन्। केही दिनअघि विद्यार्थीहरू निवेदन लिएर आएका थिए। मैले उनीहरूको अगाडि नै प्रधानाध्यापक ऋषि ढकाल र आरोपित शिक्षकलाई फोन गर्दा विद्यार्थीले झुटो आरोप लगाएको भन्नुभयो। उनले भने त्यसपछि अर्को दिन एकै ठाउँमा बसेर छलफल गर्ने सहमति भएको थियो, तर त्यही दिन विद्यार्थी आएर निवेदन फिर्ता लगे। शाखा प्रमुख रेग्मीले विद्यार्थीहरूलाई नगरपालिकाले पुनः परीक्षा लिने, उक्त परीक्षामा विद्यार्थीले राम्रो अङ्क ल्याई शिक्षक कारबाहीमा पर्ने र विद्यार्थीले कमजोर ल्याई विद्यार्थी कारबाहीमा पर्ने तथा उक्त परीक्षाको आधारमा प्रमाणीकरण भइसकेको नतिजामा हेरफेर नहुने भनेपछि विद्यार्थीले निवेदन फिर्ता लिएको बताए। उनले भने गुनासो आइसकेपछि केही समाधानको उपाय त खोज्नै पर्ने भयो। त्यसका लागि परीक्षा गराउनुभन्दा अरू उचित विकल्प नदेखिपछि परीक्षा गराउने सोच थियो, तर विद्यार्थीले निवेदन फिर्ता लिएर गए। हिजो फेरि विद्यालयमा नाराबाजी गरे भनेर सुन्छु। यसबारे नगर शिक्षा शाखाले प्रधानाध्यापक र विषय शिक्षकसँग पनि पटक पटक कुरा गर्दा विद्यार्थीमाथि अन्याय नगरेको उनीहरूले दाबी गर्दै आएको बताए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 3,915 जनामा कोरोना, सक्रिय सङ्क्रमितको सङ्ख्या 38,798 पुग्यो। कोरोना प्रभावित व्यवसायलाई केन्द्रमा राखेर मौद्रिक नीति सार्वजनिक। खोप केन्द्रसम्म जान नसक्ने नागरिकलाई घरमा गएर खोप लगाउन सर्वोच्चको आदेश। बालुवाटारमा प्रदर्शन गर्न पुगेका 150 शिक्षक प्रहरी नियन्त्रणमा। र ट्युसन पढ्ने विद्यार्थीलाई मात्र राम्रो अङ्क दिएको भन्दै पवन माविका विद्यार्थी आन्दोलित। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।